यति बेला नेपालमा दुई व्यक्तिहरूबारे निकै चर्चा भइरहेको छ। खास गरी उनीहरूले जिम्मेवारी सम्हाल्दै आएको पदबारे मानिसहरूलाई धेरै चासो र जिज्ञासा देखिरहेको छ। उनीहरू हुन् अर्थमन्त्री डाक्टर युवराज खतिवडा र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। अर्थमन्त्री खतिवडा र कार्यकारी निर्देशक घिसिङको पद यही भदौमै सकिँदैछ। सांसद मनोनित भएनन् भने खतिवडाको अर्थमन्त्री पद भदौ 20 गतेसम्मका लागि मात्रै हो। यस्तै पुननियुक्ति भएनन् भने घिसिङको कार्यकाल भदौ 29 गते सकिँदैछ। घिसिङको पुननियुक्ति होस् भन्ने अधिकांश नेपालीको चाहना देखिएको भने अर्थमन्त्रीमा खतिवडालाई निरन्तरता दिनुपर्ने पक्षमा त्यति जनताले चासो देखाएको पाइएको छैन। यही अन्योलका बीच ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङ नै नेपाल विद्युत प्राधिकरणमा दोहोरिने जानकारी दिएका छन्। आफूलाई भेट्न आएका विद्युतसँग सरोकार राख्ने विज्ञहरूसँग मन्त्री पुनले यस्तो प्रतिबद्धता जनाएका हुन्। भदौ 29 अघि नै मन्त्रालयका तर्फबाट उनीलाई दोस्रो कार्यकालका लागि नियुक्ति गर्ने मन्त्री परिषद बैठकमा प्रस्ताव लगिने मन्त्री पुनले बताए। त्यो प्रस्तावलाई मन्त्री परिषदले पारित गरेपछि उनी दोस्रो कार्यकालका लागि नियुक्ति हुने पुनले बताए। स्रोतका अनुसार मन्त्री पुनले घिसिङलाई पुननियुक्ति दिने विषयमा प्रधानमन्त्री केपी ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत परामर्श गरिसकेका छन्। यस्तै गरी अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्य पुनर्नियुक्तिका विषयमा नेकपा दुई अध्यक्ष बीच मत बाँझिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले खतिवडालाई राष्ट्रिय सभा सदस्यमा पुनः दोहोर्याउन अध्यक्ष पुष्पकमल दाहालसँग प्रस्ताव गरेका थिए, तर यसमा दाहाल सकारात्मक नभएको स्रोतले बताएको छ। दाहालले भने पार्टी सचिवालयमा छलफल गरेर यस विषयमा निर्णय लिनुपर्ने मत ओलीसँगको छलफलका क्रममा राखेका छन्। नेकपामा दुई अध्यक्षको शक्ति सङ्घर्ष मत्थर भएको बताइरहँदा खतिवडाको पुनर्नियुक्तिको विषयले फेरि मत बाँझिन थालेको हो। खुमलटार स्रोतका अनुसार प्रधानमन्त्री ओली पार्टी सचिवालय बैठक अगाडि नै दाहालसँगको छलफलका आधारमा सहमति जुटाई खतिवडालाई राष्ट्रिय सभामा पुनर्नियुक्ति दिलाएर आफ्नो क्याबिनेटमा अर्थमन्त्रीकै रूपमा निरन्तरता दिन चाहिरहेका छन्। दाहाल भने पार्टीभित्रको राजनीतिक नियुक्ति सङ्घर्ष सङ्घीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन सचिवालय बैठकमा छलफलमा लगिनु पर्ने र त्यहाँ नेताको सुझाव अध्यक्षद्वयको आपसी परामर्श र सहमतिका आधारमा मात्रै निर्णयमा पुग्नुपर्ने पक्षमा उभिएका छन्। 12 भदौमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको झन्डै 1 घण्टा लामो छलफलका क्रममा ओली र दाहाल बीचमा खतिवडाको पुनर्नियुक्तिका विषयमा छलफल भएको थियो। त्यस अगाडि पनि ओली दाहाल 9 भदौमा छलफलमा बसेका थिए। खतिवडाको म्याद यही 21 गते सकिँदैछ। गत फागुन 21बाट गैर सांसदका रूपमा अर्थमन्त्रीमा निरन्तरता पाइरहेका खतिवडालाई अहिले पनि निरन्तरता दिने आगामी 20 भदौसम्ममा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यका रूपमा मनोनित गर्नुपर्ने हुन्छ। अन्यथा उनले संवैधानिक प्रावधानका आधारमा पनि अर्थमन्त्रीका रूपमा निरन्तरता पाउन सक्ने छैनन्। नेकपाभित्र अर्थमन्त्री खतिवडाप्रति कतिपय नेता असन्तुष्ट देखिए पनि प्रधानमन्त्री ओली भने सन्तुष्ट देखिएका छन्। यसका कारण पनि अबको प्रतिनिधि सभाको बाँकी कार्यकालमा प्रधानमन्त्री खतिवडालाई नै अर्थमन्त्रीका रूपमा निरन्तरता दिन चाहिरहेका छन्। उनले केही दिन अगाडि मात्र एक टेलिभिजन अन्तर्वार्ताका क्रममा पनि खतिवडाको पुनर्नियुक्ति हुन सक्ने सङ्केत गरेका थिए। सरकारका मन्त्री परिवर्तन गर्ने वा नगर्ने भन्ने जिम्मेवारी प्रधानमन्त्रीको विषय भएको भन्दै ओलीले आफू अर्थमन्त्री खतिवडाको कामबाट सन्तुष्ट भएको बताएका थिए। उनी खतिवडाले राम्रो काम गर्नु भएको छ, 2-4 दिन बाँकी छ हेरौँ प्रधानमन्त्रीको भनाइ थियो। अध्यक्ष दाहाल लगायत नेता भने खतिवडालाई बिदा गरेर अब सरकारमा मन्त्री हेरफेर हुँदा अन्य नेतालाई अर्थमन्त्रीका रूपमा जिम्मेवारी दिनुपर्ने पक्षमा
देखिन्छन्। गत फागुन 14 मा राष्ट्रिय सभा सदस्यमा रिक्त एक पदका लागि उपाध्यक्ष वामदेव गौतमलाई पठाउन सरकारलाई सुझाव दिने निर्णय नेकपाको सचिवालय बैठकले गरेको थियो। उक्त सुझावलाई ओलीले 1 घण्टा नबित्दै पार्टीको सुझाव मान्नै पर्ने बाध्यतामा आफू नभएको बताएपछि नेकपाभित्र चर्को विवाद निम्तिएको थियो। प्रधानमन्त्री ओली गत वैशाख 20 मा उपाध्यक्ष गौतम राष्ट्रिय सभामा नगए प्रतिनिधि सभाको चुनाव लडाउने विषयमा भएकाले फागुनको निर्णय प्रतिस्थापन भइसकेको बुझाइमा छन्। एक टेलिभिजन अन्तर्वार्तामा ओलीले भनेका थिए एकपल्ट उहाँ वामदेवलाई प्रतिनिधि सभाको चुनाव लडाउने कुरा भएको थियो, त्यसपछि त्यो निर्णय सकिएको छ। यसअघि उनले पनि राष्ट्रिय सभाको चुनावमा नजाने भन्नुभएको थियो। तर गौतम फागुनको निर्णय पार्टीले कार्यान्वयन गर्नुपर्ने पक्षमा देखिएका छन्। प्रधानमन्त्रीबाट आफैलाई राष्ट्रिय सभामा लैजानुपर्ने पार्टी निर्णय कार्यान्वयन हुनुपर्ने पक्षमा आफू रहेको गौतमको अहिले मत देखिन्छ। यो घञ्चक्कर बीच राष्ट्रिय सभाको रिक्त एक सिटका लागि फेरि नेकपाको भदौ 18 गतेको सचिवालयमा विवाद निम्तिन सक्ने देखिएको छ। यो दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ आरके न्यूज नेपालमा। दर्शकबिन भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा सीमाबारे गरिएको एउटा सहमति उल्लङ्घन गरेको आरोप लगाएको छ। चिनिया पक्षले उत्तेजित सैनिक गतिविधि गर्दै सीमामा विद्यमान स्थिति परिवर्तन गर्ने प्रयास गरेको तर आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको दाबी भारतले गरेको छ। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा भएको तर उक्त क्षेत्रलाई अखण्ड राख्न प्रतिबद्ध भएको उल्लेख गरेको छ। चीनका विदेश मन्त्रीले चिनिया सेनाले सीमा रेखा पार नगरेको र दुवै देशका सैन्य बीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले लेखेको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरू बीच गलवान उपत्यका भिडन्त हुँदा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कतिजना हताहत भए भन्ने सार्वजनिक गरेको छैन। दुवै पक्षले एक अर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए। अगस्त 29 गते राति पाङयोङ तेसो तालको दक्षिणी किनारामा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुल्याइदिएको दिल्लीको दाबी छ। भारतीय सेनाका अनुसार चीनको पिपल्स लिबरेसन आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले त्यसो गर्न दिएनन्। अहिले पूर्व लद्दाखमा ठूलो संख्यामा चिनिया सेनाहरू भएको बताइएको छ। भारतीय पक्षले आफू शान्तिपूर्ण वार्ताका लागि प्रतिबद्ध भएको तर आफ्नो भौगोलिक अखण्डताको रक्षा पनि गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतले सीमामा भएको विषयबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूले सीमामा शान्ति भङ्ग भइसकेको सङ्केतका रूपमा लिएका छन्। भारत र चीन बीच 35 किलोमिटर लामो सीमा छ। उनीहरू बीच सीमा विवाद पनि छ। सीमा सम्बन्धी विवादकै कारण सन् 1962 मा भारत चीन युद्ध भएको थियो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरमका वार्ताहरू भए तर तनाव अझै बाँकी छ। केही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ तर ती मध्ये दुई पक्षका रणनीतिक लक्ष्यलाई मूल कारण मानिएको छ। दुवैले विवाद बढ्नुमा एकअर्कालाई दोषारोपण गर्ने गरेका छन्। द्वन्द्व बढे दुर्गम लद्दाखको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौगोलिक पूर्वाधार बनाउने निर्माण गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूको धारणा छ। गत साता भारतका विदेश मन्त्री एस जयशंकरले चीनसँगको वास्तविकता नियन्त्रण रेखामा सन् 1962 पछि अहिले सबैभन्दा गम्भीर तनाव उत्पन्न भएको बताएका थिए। 45 वर्षपछि चीनसँग सङ्घर्ष हुँदा सैनिकहरू हताहत भएको भन्दै उनले सीमा दुवै देशमा सैनिकहरू परिचालन हुन अप्रत्याशित भएको टिप्पणी गरेका थिए।
विगत 3 दशकलाई हेर्दा विवादहरूको समाधान राजनीतिक संवादको माध्यमबाट भएको छ अनि उनीहरूले पनि हामी त्यही प्रयास गर्दैछौँ, उनको भनाइ थियो। यसअघि भूतपूर्व सेना प्रमुख बिपिन रावतले दुवै देशबीच वार्ता भइरहेको अनि त्यसलाई विवाद समाधान नभएर सैन्य विकल्प भएको बताएका थिए। भारतले चिनिया पक्षले यथास्थिति बहाल गर्नुपर्ने र भारतीय क्षेत्रबाट चिनिया सैनिकहरू फर्किनुपर्ने बताउँदै आएको छ। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ताले चिनिया सेना फर्किए स्थिति सामान्य हुन सक्ने बताएको छ।